मिठो कुखुराको मासु फ्राई। मासुलाई राम्रोसँग धोएर राख्ने, जिरा, सुकमेल, दालचिनी लिने अनि तातो तेलमा हाल्ने। त्यसलाई रातो भइसकेपछि थोरै जिरा थपियो, त्यसमा मासु हालेर फ्राई गर्ने अनि 3वटा प्याज, 2टा टमाटर अनि 2वटा खुर्सानी लिए मासुलाई मजाले फ्राई गर्ने। फ्राई भइसकेपछि त्यसमा प्याज हाल्ने, खुर्सानी हाल्ने अनि त्यसलाई पनि रातो हुने गरी फ्राई गर्ने। फ्राई भइसकेपछि त्यसमा स्वादअनुसार नुन हाल्ने। हेर्नुहोस् त, स्वादअनुसार नुन हाल्ने अनि अदुवा र लसुनको पेस्ट हाले, टमाटर हाल्ने, मिट मसला हाले अनि सबै मसलाहरू हाल्ने जसरी धनिया पाउडर भइहाल्यो, रातो खुर्सानीको धुलो, बेसार मैले पहिला नै थोरै हालेको थिएँ अनि मजाले मासुलाई फ्राई गर्ने। अन्त हाम्रो मासु फ्राई हुन थाल्यो। मासु फ्राई भएर रेडी भइसक्यो।